देश विदेश महुने सब का नेपाल विखण्डन गर्न पटनामा बैठक भएको पुष्टि गतिविधिप्रति सजगता अपनाउँदै नेपाली सेना नेपालको विखण्डनका लागि देशभित्र र छिमेकी देश, देश भारतमा विभिन्न तयारी भइरहेका बेला नेपाली सेनाको नेतृत्वले त्यसबारे सचेतता अपनाउन थालेको छ विखण्डनकारी अभियानलाई तीव्रता दिन सशस्त्र गतिविधिको समेत तयारी गरेको सूचना पाएपछि सैनिक नेतृत्वले सजगता अपनाएको हो स्रोतका अनुसार देशको सुरक्षामा खलल पुग्ने गम्भीर सूचना पाएपछि प्रधान सेनापति राजेन्द्र छेत्रीले पूर्व प्रधान सेनापतिहरूसँग परामर्श गरेका छन् तीन माघमा प्रधान सेनापतिको निजी निवासमा भएको छलफलमा पूर्व प्रधान सेनापतिहरू प्याराजङ्ग थापा प्रज्वल शमशेर राणा रूक्मांगत कटवाल गौरव शमशेर राणा र रा छत्रमान सिंह गुरुङको उपस्थिति थियो स्रोतका अनुसार देशभित्र वैधानिक रूपमा रहेका केही दललाई संविधान विरुद्ध मैदानमा खडा गर्ने र त्यसको समानान्तर रूपमा तराईका भूमिगत सशस्त्र समूहलाई भारतीय भूमिमा तालिम दिने काम एकैपटक भइरहेको छ विखण्डनको नारा बोकेको सिके रावतको समूहलाई पनि यसै बेला उतार्ने र त्यही विखण्डनको त्रास देखाएर संविधान संशोधन पारित गर्ने रणनीतिमा भारतीय खुफिया एजेन्सी सक्रिय छ यही योजना अनुरूप गत पुष उन्नाइस गते भारतको पटनास्थित गान्धी मैदानमा यी तीनै पक्षको संयुक्त बैठक बसेको थियो त्यसबेला अचानक स्वदेश फर्केका भारतीय राजदूत रञ्जित रे सहित केबी राजन देवेन्द्र यादव र रघुवंश प्रसाद सिंह समेत उक्त बैठकमा उपस्थित थिए त्यहाँ नेपालबाट गएका मधेसी मोर्चाका दोस्रो तहका उन्नाइस नेता उपस्थित थिए र त्यहाँ सी रावत पनि सहभागी रहेको स्रोतले बताएको छ संविधान संशोधनका लागि संसदको गणित नपुग्ने भएपछि मुलुक विखण्डनको त्रास फैलाएर संशोधनको विपक्षमा रहेको प्रमुख प्रतिपक्षलाई गलाउने रणनीतिबारे उक्त बैठकमा छलफल भएको थियो जसअनुसार केही समयभित्रै तराईमा सिके रावतको गतिविधिलाई तीव्र बनाउने भूमिगत र सशस्त्र समूह ज्वालासिंह र गोइतको सुसुप्त रहेको गतिविधिलाई चर्काउने योजना बनेको थियो त्यसो गरेपछि तराईमा आतंक खडा गर्न सकिने र त्यसले मात्रै नेपालबाट तराई विखण्डनको ने योजना पुरा हुन सक्ने निष्कर्ष निकालिएको थियो मधेसका पच्चिसवटा सशस्त्र समूहको प्रतिनिधित्व रहेको सो बैठकमा मधेसी मोर्चाका दोस्रो तहका केही नेताहरू पनि सामेल थिए बैठकले डेढ महिनाभित्र तराईको बीस जिल्लामा पर्याप्त मात्रामा हतियार भण्डारण गर्ने र भारत र नेपालका पाँच सय हतियारधारीका लागि भारतमै तालिम चलाउने पनि निर्णय गरेको थियो सो छलफलले तराईका एक हजार स्थानमा भारतको झण्डा गाड्ने र भारतीय सेनालाई सिभिल ड्रेसमा खडा गरी स्वतन्त्र मधेसको पक्षमा ठूलो सङ्ख्याको प्रदर्शन गर्ने तयारी गरेको थियो बुधबार सिराहाको लाहानमा मधेसी मोर्चाको आयोजनामा भएको बलिदान दिवसको कार्यक्रममा अचानक सिके रावतको उपस्थिति देखिएपछि उक्त बैठकको योजना पुष्टि भएको छ कार्यक्रमको आयोजक मोर्चाका नेता समेत छक्क पर्ने गरी राउत कार्यक्रममा आए र सम्बोधन गरे मधेसी मोर्चाका नेता भने कार्यक्रमको प्रचार प्रसार आफ्नै नाममा भए पनि प्रत्यक्ष संलग्नता नदेखियोस् भनेर बीचमै कार्यक्रम छोडी बाहिरिएका थिए भारतीय संस्थापनले मधेसी मोर्चा सिके रावत सशस्त्र समूहलाई संयुक्त रणनीति अन्तर्गत परिचालन गर्ने योजना बनाएको विषयमा केही अघि राष्ट्रपति विद्यादेवी भण्डारीले डाकेको प्रमुख दलका नेताको बैठकमा छलफल भएको थियो तर अहिले काठमाडौँमा भारतीय योजनाप्रति मैत्रीपूर्ण सरकार रहेकाले पनि रावत परिचालन गर्ने डिजाइन सफल हुने निष्कर्ष पटनामा निकालिएको थियो केही समय अघि राष्ट्रपति भवनमा भएको शीर्ष नेताहरूको छलफलमा यसै विषयमा एमाले उपाध्यक्ष भीम रावले प्रधानमन्त्री पुष्पकमल दाहालसँग जिज्ञासा राखेका थिए तर दाल भारतको योजना मैत्री भएकाले उनको सुरक्षा निकायका प्रमुखसँग आफूले बुझ्ने बताएर पन्छिए उनले यो कुरा सुरक्षा निकायसँग त बुझेनन् तर मधेसी मोर्चाका नेताहरूसँग भने सेयर गरे दाहालले मधेसी मोर्चाका नेताहरूसँग माघे सङ्क्रान्तिका दिन गरेको यस विषयको छलफलका आधारमा दाहाल निकट एक अनलाइन पोर्टलले राष्ट्रिय सुरक्षा सम्बन्धी यस विषयलाई ट्विट गर्दै समाचार बाहिर ल्यायो प्रधानमन्त्री दाहालले यस विषयमा सुरक्षा निकायसँग सोधपुछ गरेको सुरक्षा निकायले विस्तृत रूपमा बुझ्ने आश्वासन दिएको र यो सूचना गलत रहेको भन्दै दलीय पेश गर्यो तर सूचना गलत थिएन बरु त्यो अनलाइनले मधेसी मोर्चाका नेताहरूलाई हवाला दिँदै सूचना गलत रहेको उल्लेख गर्यो शेरबहादुर देववाले भारतीय राजदूत रञ्जित रेसँग सोधपुछ गरेको उल्लेख गर्दै राजदूत रेले अस्वीकार गरेकाले सूचना गलत रहेको दलिल पेश गर्यो दुध चोरेको बिरालोले दुध चोरेको होइन भनेकाले सूचना गलत रहेको भने जस्तै समाचार प्रकाशित गर्यो तर त्यस यता लहानमा सिके रावतले चलाएका गतिविधिले सूचनालाई पुष्टि गरेको छ राष्ट्रपति कार्यालयमा भएको छलफलमा यस विषयमा ध्यानाकर्षण गर्ने एमाले उपाध्यक्ष भीम रावलले रिपोर्ट पेस गरेको भनिए पनि रावलले आफूले रिपोर्ट पेस गरेको नभई आफूले पाएको सूचनाका आधारमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको बताए म गुप्तचर हो र सरकारलाई सूचना दिँदै हिँड्ने मैले आफूले पाएको सूचनाका विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गरेको हुँ रावलले भने प्रधानमन्त्री नेपालकै होलान् भन्ने लागेर देशको सुरक्षासँग सम्बन्धित विषयमा चासो व्यक्त गरेको थिएँ तर सरकारले सूचनाको दुरुपयोग गरिरहेको छ